my channel. So for today's video, हामी चाहिँ आज के गर्नेवाला छ भने हामी के गर्नेवाला छ भन्नु त भन्नुस् न अब मलाई मात्रै म बाइक छु अहिले हामी चाहिँ आज गेस द लिरिक्स च्यालेन्ज गर्न आएको छ त्यसमा चाहिँ के भन्नु ह लिडिस भनेको के हो लिडिस भने चाहिँ लिरिक्स हो गीतको गानाको बोली क्या त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि भाउजूले तुमसे मिलकर ना जाने क्यों और भी कुछ याद आता है ऐसे मूर्खे से भयो अब So guys, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भाउजूले हिन्दी गीतलाई बलिउडको मेनली बलिउड सङलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर हामीलाई भन्छ अन्त हामी चाहिँ गेस गर्नु पर्यो कुन चाहिँ गीत हो कसरी भयो कहाँबाट भयो भनेर without wasting any time, let's get into the video. that beauty that blue fairy, she did some magic on me, she stole my sleep from my eyes, she filled my heart with restlessness. That beauty that blue fairy, she did some magic on me. फेरि भन्नु त मलाई अब भाषा जस्तो हुन्छ बिस्तारै भन्नु न स्प्लिट भन्दै स्प्लिट क्या That स्प्लिट beauty, that blue fairy, she did some magic on me, she stole my sleep from my eyes. ओछ्यानमा सुत्नु अरे स्लिपमा के लेट भन्दै She छ filled my heart with restlessness. That एकदम beauty, लेस काम that blue fairy. अब यति भन्दै याद हुनु पर्यो त हौ अन्त अम्बो that beauty that के भयो Blue द्याट fairy. ब्युटी भनेको धेरै राम्री मम्मीले बुझिसक्यो. That blue fairy, she द्याट did ब्लक some भनेको बडाको युहरू magic on me. म्याजिक भनेको उयो देखाउनु जादु देखाउनु जस्तै हो I'm helpless and lost. म चाहिँ अब How should I उयो छु explain तर this? यो जस्तो लस्ट छ एकदम डिस्टर्ब गरिदिरहेको किसिम भनेर त्यो रिकर्ड हुँदैछ होइन हुँदैछ कार्डहरू. I'm helpless and lost. To whom all should I सेकेन्ड explain थर्ड this? लाइनमा त्यो छ भाउजू के पो In my heart there is a disco like होइन flame. त्यो होइन फेरि के भयो अरे त्यो के भयो ब्युटी ब्युटी होइन beauty beauty No, first you भन्छु त म. That beauty that blue fairy. हो? She did some magic on me. फेरि त्यही repeat छ. She stole my sleep from my eyes. She filled my लेख्ने गरौँ heart होला with restlessness. होइन? अनि 3 2 1 भन्नु एकछिन त 1 2 3. ओम शान्ति ओम होइन ओम शान्ति ओम ओ सिनामनी लम्परी ओम शान्ति ओमको भनेको डर्दै डिस्को भन्न आँटेको थिएँ नि त मैले यसले होइन डर्दै डिस्को भन्न आँटेको थिएँ नि त मैले ओम शान्ति ओम भनेको थिएँ त अन्त Second one. नम्बर यतिमा याद आउँछ होला. This beautiful girl has made me crazy. Crazy, crazy. This beautiful girl has made me crazy, crazy, crazy. Your dusky color has made me restless. You are not a girl, but something hot. I have been silenced. What should I say? अझ भन्नु? I'm not able to say anything. यसको मेन हुक लाइन भन्नु न हुक लाइन क्या यही अगाडिको हुक लाइन. होइन जस्तो This beautiful girl has made me crazy. Crazy, crazy. This beautiful girl has made me crazy. Crazy, crazy. यही होला सायद पुरानो गीत हो Your यो dusky color has made. अब त्यस्तो भनिरहनु हो. होइन हौ अब ओल्ड अब त्यो त पाएन ओल्ड न्यू हो कि अब मिडियम बिचको. चल्दै ओल्ड भयो पनि हैन, न्यू पनि हैन. दिस ब्युटिफुल गर्ल है This beautiful लिरिक्स girl. याद भएन त मलाई Your dusky color has made me restless. ह दिल्ली also love Just like Ravina Tandon dances. गाना याद भयो एकछिन मलाई एकछिन के थियो टाइमरमै भन्नु छ यो त एकछिन ल थियो के थियो यही हो तिम्रो हिन्ट.
थटमा जान आँटे त म डिप थटमा छु नि त म डिप थटमा क्या मैले सुनेको गीत भयो त्यो भन्नु भयो लड़की ब्यूटीफुल कर गई 3 2 1 है पास अर्बिनको 1 मेरो वान अरिसाको 1 सुन्यो सबैभन्दा हिरो अद्दाको 0 बुझिस Dishonest, the heart is very dishonest. It is not an easy to make it understand. Dishonest, the heart is very dishonest. It is naughty and did not listen to me at all for you. Whenever the heart wins or I win, I and you both will see. See, I betted with the heart that I got addicted to you. The world says that this addiction is not right. Beni Dayal. याद भयो मलाई याद भयो ल छिटो अन गरे हाल्नु छिटो मलाई याद भयो ए अब टाइम भयो नि त यत्रो लामो बसिसक्यो छिटो अन 2 1 बत्तमीज दिल बत्तमीज हैन कसरी हैन Dishonest, my heart is very Dishonest is not a dishonest. बदतमीज. के हो त बत्तमीज दिल हैन नि त बेनी दालको बत्तमीज दिल बेमान दिल बड़ा My friend teach me about love. I have left the world. Teach me about love. My friend teach me about love. I have left the world. Teach me about love. When my love cares about me, why should I care about this world? The world puts restriction on me. I don't belong to this world. It's easy, sir. You are in my morning. You are in my friend. भन्नु दिँदैन अब यस्तो It's enough. My friend teach me about love. अरे यो त्यसको यो थाहा भयो मलाई माई फ्रेन्ड टिच आनन आप छोड्देऊ छोड्देऊ पास हौ यादै भएन टाइमर डन भयो पास पास मैं हुई नहीं इस दुनिया की ए कभी जिंदगी मलाई बिकेको गाना सोच्दै मैले चाहिँ ओ माई गॉड भनेछु त आई डोन्ट बिलोङ टु दिस वर्ल्ड त्यत्र भनिदिँदैछु म चाहिँ रोइको त्यो गीत जस्तो लाग्यो चिटियाको लागि होइन त्यो त मैले चाहिँ ओ माई गॉड को सजिदिनै थियो मेरी Cocktail तो नहीं हूँ इंसान केही छैन भनेर अब चाहिँ हे गाइस सो अब चाहिँ हाम्रो रुल चेन्ज हैन अब चाहिँ भाउजूले हामीलाई दुईपल्ट 2 टाइम्स भन्छ लिरिक्स अन्त हाम्रो टाइमर पनि 2 मिनेट्सको हुन्छ लुलु इकोनस When you apply koi in your eyes, flower in your hair and the bindi. Koi? Sunna ho bindi ho. Then even the moon feels shy looking at your beautiful youth. When you apply koi in your eyes, flower in your hair and the bindi. Even the moon feels shy looking at your beautiful youth. My scarf is flying. सक्यो उसको शाहरुख खान उडी चुनरिया भन्ने हो बजु मेरी चुनरी देखे मैले राइट भनेको थिएँ देखे राइट भनेको त मैले कसरी त त्यसला आँख में कजरा बालों में कजरा यस्तो मुस्किल त नदिनु हौ अब सारो रहेछ यार म चाहिँ ओम शान्तिको आँखों में तेरी को क्या सोच्दै थियो होला ल Come in my life like spring. स्प्रिङ You have यो त पुरानो गाना 90s को चाहिँ आम्बो कस्तो खोजेर आयो तर अहिले अब न्यूमा पनि आएको छ नि त म त कभर अफ सङहरु पुरा गाएको छ क्या You have come in my life like spring. You stayed in my heart. You stay in my heart like love. You have come in my life like spring. त्यति हो अझै भनिदिन्छु You are there in my heart like 1,000 dreams. त्यति रहेछ हो You have come in my life like spring. त्यो त 3 पल्ट छ हो आएन हौ मलाई त अम्बो कहाँ हो भयो है नि हौ आए हो बहार बनके तिमीहरूले खोज्दिन अब त मलाई अनि यस You are near my heart every single moment.
You call this life a sweet thirst. Every evening, the end of your sari seems to flutter over my eyes. And every night brings a bunch of memories. When I breathe, I smell your fragrance. उठेर चल्दिनु मन पर्यो Life a sweet thirst. कस्तो जोनमा बसेँ आएर हौ पास कुन चाहिँ गीत हो Pal pal के बस टाइम टु टाइम हार्ट इनसाइड भनेर भएको हुन्थ्यो You're in my heart every single moment. Don't who make me to drink so much. आई डोन्ट के I don't who made me to drink so much. I don't what? I don't who made. I don't make okay. I don't मलाई भने who made me to drink so much that I have got crazy. I think you have added something that story is formed. फेरि रहेछ. I don't who made me. पुरानो गीत है हो हैन. यस तेरिको आइसकेको थियो नि मलाई पुरानो हो लु भयो कुन चाहिँ भनेको गीत हो त्यो सावन में लग गई आग दिल मेरा सुनेको मैले मैले एकपल्टमा सुनेको छु. मैले मनसुन भन्दाखेरि सावन गइदिहालेँ नि त लु भन्नु My eyes are like scorpions. स्कर्पियो They give a very poisonous wink. This damn slender waist kills lacks with a अम्बो किल स्ल्याप्स विथ द ब्लक कस्तो It has come to तपाईँले get history chance for पढाएको notes of 1,000. She has come to light cigarette and pipes with the matchsticks of beauty. The beautiful girl has come all along in the hiding and drunk on the quarter. The beautiful girl has come along all सजिलो along दिए भनेर in the भन्यो। hiding बात and सबै drunk on a यस्तो सोच्दा quarter. चिक्ने चमेली Hi, chicken. अफगान जलेबी भन्दा देख्नु चिक्ने What चमेली about हो the? I तपाईँको will त play टाइमर with भन्दा अगाडि भन्नु के भन्छ भने नि त तपाईँ पछि डिस्क्वालिफाइड डिस्क्वालिफाई चिक्ने I चमेली will हो play with Hungry Lions भन्दैछ त त्यत्रो भुके सेरो से खेलुगी भने मलाई थाहा भइहाल्यो नि Oh sweetheart, the craze that एकछिन म उयो भनिहाल्छु जो हार्छ नि त्यसले चाहिँ उयो खान्छ र उयो गर्छ र टर्क गर्छ र एई गाइस जो हार्छ त्यसले चाहिँ टर्क गर्छ के भएको यो आदित्य कति पोइन्ट एक एक छ दिनहरु एक छ नि त है Oh sweetheart, मैले लु भन त लु छिटो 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 ओ स्वीट हार्ट है The craze that you have occupied my heart is certainly caused by you. It's all your के रे भन्नु मलाई पुरा हाँस उठ्यो. It's all your gaze fault. Oh sweetheart, come closer. Why are you so far? In this madness of love, oh sweetheart. Now I have no sense nor any idea of things around me. What kind of effect is this? I have no sense nor any idea of things around me. पास गरे कि स्वीट हार्ट हे हो भयो? स्वीट हार्ट हे हो दिलबर दिलबर त्यो मलाई चाहिँ गीत होला जस्तो त ओ स्वीट हार्ट भन्छ ओ मैले भने त यो दिए त अन्त What kind of effect is this? ये के छ असर रे भन्दैन सो गाइस फेरि ड्र भएर त्यसले गर्दाखेरि चाहिँ वन्स मोर वान शट अल किल भएन यार Someone turn off the AC. ह Someone turn off the AC. Everything looks fake. I have भोको लाग्यो त Whenever around you I hit the brakes. I keep my distance from you sweetheart. It start getting hotter the ए भया यो त झन् सजिलो भयो त अन्त आज सजिलो भयो अघि साह्रो भने याद लु भन्दै के हो मलाई याद छ लु मलाई पनि याद छैन हौ कसको पिक्चरको भन्दा लु उयसको स्ट्रिट डान्सर 3D को त्यो एसी भन्दै याद भइहाल्यो हाई गर्मी भन्ने कि हाई गर्मी त्यसमा अद्दाले ट्रट गर्छ नि किन नि किन नि हो मैले अघि फर्स्ट ए वान पाएको नि त अन्त ला के वान पाएको तैले चाहिँ अघि
दुईजना टट दुईजना गर्छ गर न भइगयो त अन्त सो गाइस अब रक पेपर सिजरले डिसाइड गर्छ को जित्छ को हार्छ ओके म सिजर गर्छु लु पहिल्यै भन्दिनु तपाईँ ल पहिल्यै भनेको अरे अर्को न ए म ए त्यस्तो त हुँदैन त अन्त अब त्यो त मेरो ट्रिक्स हो त अब सिजर निकाल्छु पहिला भन्नु त म पनि त्यसो भए यस्तो गरिदिन्छु नि अन्त लु लु छिटो यहाँ फेरि गर्थे त होला नि त म ए पहिला यस्तो गर्छु त लु छिटो न छिटो सिजर निकाल्छु म राउन्ड 3 ल हँ? 3 पल्ट हुन्छ तीन पल्ट कसरी हुन्छ तीन बेस्ट पल्ट अफ 3 हेरे बेस्ट अफ 3 हो ल लु तिनै खेप सिजर गर्छु त म गराइ जस्तो गरौँ एवर सिजर एवर सिजर दुई खेप सिजर एक खेप पेपर हुँदैन त्यो हुँदैन त्यो बिचको राम्रोसरी गर त्यस्तो माथि र त्यस्तो साइड साइड गर्दैन माथि र तल गर्छ ए त्यो त गुल चाहिँ